नमस्कार सबैजनालाई, गुड इभिनिङ नेपाल। सधैँ झैँ आज पनि म फेसबुक र ट्विटरमा एकैपल्ट गएको छु। आज मैले किडनीको बारेमा कुरा गर्ने प्लान छ। मृगौला स्वस्थ राख्न के गर्नुपर्छ, के गर्दा राम्रो, के गर्दा नराम्रो भन्ने कुरा छलफल गर्छु। सकेसम्म सानो भिडियो बनाउने प्रयास गर्छु, धेरै ठुलो बनाउँदिनँ, धेरै लामो बनाउँदिनँ। राइट, मैले मनोरञ्जन ढकालजी, महेश भण्डारीजी, विजय गुरुङजी, रबिन बोखेम, तपाईँको लास्ट नेम मलाई प्रनाउन्स गर्न गाह्रो भयो, देखिरहेको छु अहिले। फेरि आज म मदनजीसलाई देखेको छु। मृगौला स्वस्थ राख्न के गर्नुपर्छ भन्ने मेरो आजको टपिक हो। त्योभन्दा अगाडि अरू थप अरू जोइन हुनुभन्दा अगाडि मृगौलाले के काम गर्छ भन्ने कुराबाट म सुरु गर्छु, अनि पछि बल्ल अन्तिमतिर मृगौला स्वस्थ राख्न के गर्नुपर्छ, के गर्नु हुँदैन, कस्तो कस्तो ल्याब टेस्ट गर्ने, ती बारेमा म कुरा गर्छु। ओके, तपाईँहरूलाई कतिको थाहा छ मृगौलाले हाम्रो शरीरको तरल पदार्थ मेन्टेन गर्ने काम गर्छ शरीरमा, है, फिल्टर गर्छ रगत जुन सप्लाई हुन्छ मुटुबाट जुन पम्प गरेर बाहिर पठाइन्छ, अनि त्यो रगत नै फिल्टर गर्ने हो किडनीले, है। सुन्दासम्म लाग्छ कि रगत नै फिल्टर गर्छ र त्यसबाट रगतमा भएका वेस्ट प्रडक्टहरू हुन्छ नि र टक्सिन्सहरू सबै फिल्टर गरेर बाहिर निकाल्ने हो। ओके, अनि किडनीले राम्रोसँग काम गरेन भने ती बाहिर जानुपर्ने तत्त्वहरू शरीरभित्रै जम्मा भएर बसेर दुनियाँ लक्षणहरू देखाउँछ। ती लक्षणहरू बारे म एकछिनपछि कुरा गर्छु। ओके, फेरि म दोहोऱ्याउँछु, किडनीले अथवा मृगौलाले रगत फिल्टर गर्ने काम गर्छ र किडनीको काम अरू पनि हुन्छ, जस्तै हर्मोनहरू उत्पादन पनि गर्छ, है। जस्तै रेनिन, ब्लड प्रेसर मेन्टेन गर्न एउटा हर्मोन हुन्छ रेनिन भन्ने, त्यो पनि किडनीबाट उत्पादन हुन्छ। अर्को इराइथ्रोप्रोइटिन भन्ने हुन्छ जुन रगतको कोष बनाउनलाई सहयोग गर्ने, है, त्यो पनि किडनीबाट उपलब्ध हुन्छ। भाइटामिन डीको बारेमा कुरा गरेको थियौँ, भाइटामिन डी हामीले लिन्छौँ अथवा सूर्यको किरणबाट लिन्छौँ, त्यसलाई एक्टिभेट गर्नको लागि पनि किडनीकै काम सहयोग चाहिन्छ, है। अनि शरीरमा मिनरल्सहरू जुन चाहिँ हामीले खानेकुराबाट जुन मिनरल्सहरू लिन्छौँ, है, जस्तै सोडियम, पोटासियम, फस्फोरस, यस्ता कुराहरू, त्यो मेन्टेन गर्ने काममा शरीरलाई जति चाहिन्छ राख्ने, नचाहेको बाहिर फाल्ने, त्यस्तो काम पनि किडनीबाटै हुन्छ। ओके, त्यो ती मिनरल्सहरू शरीरमा मेन्टेन गर्ने हुनाले पनि फ्लुइड मेन्टेन हुने अनि हेल्दी बोन बनाउने, त्यो पनि किडनीकै रोल हुन्छ, है। भाइटामिन डी कारणले पनि बोन हेल्दीको बनाउनलाई किडनीको रोल भयो, है। अब के कारणले किडनीमा समस्या आउन सक्छ, है, भन्ने कुरा म गर्छु। त्योभन्दा अगाडि किडनी समस्या भयो भने, खास गरी लामो समय किडनीको समस्या भयो भने, है, छोटो एक दुई हप्ता एक महिनामा भन्दा कम अथवा एक दुई महिना मात्रै, छोटो समय भन्न खोजेँ मैले, त्यो बेला मात्रै किडनीमा समस्या आयो भने खासै ठुलो इफेक्ट हुँदैन, है, शरीरमा अन्य अङ्गहरूमा किडनीको कारणले। तर लामो समयसम्म किडनी, जस्तै क्रोनिक किडनी डिजिज भन्ने सुन्नुभएको छ होला, लामो समय किडनीमा असर गरेको छ भने मुटुमा समस्या ल्याउँछ किडनीको कारणले, है, किडनी खराब भएको कारणले। ब्लड प्रेसर मेन्टेन हुँदैन, है, ब्लड प्रेसर हाई बनाइन्छ, त्यो हात खुट्टा झमझम्याउने दुनियाँको समस्या ल्याउँछ, है, त्यो लामो समय किडनीमा समस्या भयो भने नि फेरि हो कि। अनि रगत कोष पनि नमन्नाले एनिमिया, रक्त अल्पताहरू बनाउँछ, है, त्यो लामो समयसम्म किडनीमा समस्या भएको, अनि बोनहरू विक पनि बनाउँछ। ओके, अब कुरा गरौँ किडनीलाई के कारणले असर गर्छ त, है, किडनी चाहिँ खराब कसरी हुन्छ त। सबै कुरा त मैले यहाँ समट्न सक्दिनँ अहिले, धेरैलाई धेरै कारणले हुन्छ, है, केही कारणहरू म अहिले यहाँ राख्न चाहेँ। जस्तै डायबिटिज कन्ट्रोल गरिएन भने, है, वा फ्यामिली हिस्ट्रीमा डायबिटिज छ भने पनि तपाईँ सतर्क हुनुपर्छ, है। डायबिटिज लामो समय कन्ट्रोल भएन भने किडनीमा असर गर्छ, है, किडनी ड्यामेज गर्छ। अनि ब्लड प्रेसर लामो समय मेन्टेन भएन भने,
है ब्लड प्रेसर र किडनीको यस्तो समस्या छ, यस्तो सम्बन्ध छ कि किडनी खराब भयो भने ब्लड प्रेसर बढाउँछ है, ब्लड प्रेसर बढ्यो भने किडनी खराब गर्छ, यो साइक्लिङ हुन्छ त्यो चाहिँ है, दुइटाले एउटाले अर्कोलाई असर गरिरहेको हुन्छ ओके। त्यो रक्तनलीमा असर गर्ने हुनाले किडनीसम्मै जाने, भित्रसम्म रक्तनलीमा असर गर्ने हुनाले पनि यस्तो भएको हो है। त्यसलाई मैले लम्ब्याउनु छ होइन, त्यसको बारे छुट्टै टपिक राखौँला। अरू चाहिँ किडनीमा समस्या आउन सक्ने जस्तै युरिनरी ट्र्याक्ट इन्फेक्सन भन्ने हुन्छ, तपाईँले कतिको सुन्नुभएको छ, जुन पिसाब थैलीमा अथवा पिसाब जुन चाहिँ प्रणालीमा जीवाणुहरू हुर्किरहने, इन्फेक्सन भइरहने अनि एन्टिबायोटिक खाइरहनु पर्ने हुन्छ कि, कसैलाई धेरै पटक हुने हुन्छ, कसै कसैलाई एक दुई सालमा एकपटक होला, तर केही समूह हुन्छन् त्यो लो इम्युन भएकाहरू जो उनीहरूलाई दुई तिन महिना भइरहने हुन्छ है, फ्रिक्वेन्ट युटिआई युरिनरी ट्र्याक्ट इन्फेक्सन पिसाबमा समस्या भइरहनेलाई पनि यस्तो हुन्छ। किडनी स्टोन, अर्को चाहिँ किडनी स्टोन, जसलाई किडनी स्टोन भइरहेको हुन्छ, किडनी स्टोनले के गर्छ भन्दा पिसाब रोकिदिने नै काम गर्छ कि केही समय, अथवा ब्याक फ्लो गरिदिने काम गर्छ है, तल ओर्लिनु पर्ने पिसाबलाई चाहिँ ब्याक फ्लो गर्ने काम गर्छ, त्यसले गर्दाखेरि पिसाब केही समय थिग्रिएर बस्यो भने त्यो जीवाणुहरू हुर्किने मौका पाए कि है, ग्राभिटीले त फ्लस भएर पिसाब गहिरो बाहिर निस्किरहनु पर्ने ठाउँमा थिग्रिएर बस्यो भने जीवाणु हुर्किने मौका पायो, अनि त्यसरी पनि धेरै इन्फेक्सनहरू हुन्छ, त्यो इन्फेक्सन बढ्दै गयो भने पछि गएर किडनीमा समस्या आउँछ है। अरू अरू फ्याक्टरहरू, अब उमेर बढ्दै जाँदाखेरि पनि किडनीमा समस्या हुने सम्भावना बढ्छ है, यङलाई भन्दा यङलाई हुने चाहिँ युवावर्गलाई हुने चाहिँ छोटो समयमा अक्युट खाले है, अलि लामो अलि क्रोनिक अलि दीर्घ समस्या हुन्छ नि, बुढो 50-60 उमेर कटिसकेको बुढाबुढीलाई अलिक बढी सम्भावना रहन्छ, अलि मोटोपन बढेको बेलामा पनि यो किडनीमा समस्या हुने चान्स बढी हुन्छ है धेरै मोटाहरूलाई, अनि जन्मदै तौल कम भएर जन्मेकाहरूलाई पनि समस्या बढी सम्भावना हुन्छ। अर्को लुपस भन्ने सुन्नुभयो होइन, एउटा अटोइम्युन डिजिज हो लुपस भन्ने रोग लागेकोलाई पनि सम्भावना रहन्छ, र बुढाबुढीलाई नेपालमा त कतिको प्रिस्क्राइब गरिन्छ, जुन हार्ट जोर्ने दुखिरा हुन्छ नि बाथहरू दुनियाँ भन्ने हुन्छन् तिनीहरूलाई नदुख्ने औषधि खानुपर्ने हुन्छ कि, पेन किलर खानुपर्ने हुन्छ, दिनहुँ खानुपर्ने हुन्छ है, दिनहुँ खानुपर्ने हुन्छ, तिनीहरूलाई पनि किडनीमा समस्या हुनसक्छ, तर अब किडनीमा समस्या हुनसक्छ भनेर खाने नखानु त भएन, किनकि दुखाइ झन् के अरे पीडादायक हुने भयो नि त, दिनदिनै दुख्ने भयो, त्यस्तो व्यक्तिले दिनदिनै दिनको दुईपटक तिनपटक नदुख्ने औषधि खानुहुन्छ भने एनसेड भन्ने चल्छ, आइबुप्रोफेन भन्न खोजेको, यदि आइबुप्रोफेन खानुहुन्छ दिनको दुई तिन पटक लगभग हप्ताको 4-5 दिनै कन्टिन्युस के महिनौ महिनासम्म खानुहुन्छ भने तपाईँको किडनी को फङ्सन कस्तो छ भनेर ध्यान दिनुपर्ने हुन्छ है ओके। ती भए के कारणले किडनीमा समस्या ल्याउला त नि भन्ने कुराहरूमा है, अब मलाई किडनीको समस्या छ कि छैन भन्ने कुरा अब आफूलाई कसरी पत्ता लगाउने भनेर हुन्छ नि त्यो जिज्ञासा होला, ल्याब टेस्ट गऱ्यो भने युरिन टेस्ट गऱ्यो भने त्यो पनि पत्ता लाग्छ है, कतिको किडनीको फङ्सन के छ भन्ने कुरा, त्यो बारेमा पछि पनि कुरा गर्छु, अहिले आफूलाई किडनीमा समस्या भएको नभएको तत्काल भएको नभएको पत्ता लगाउने तरिका ग्यारेन्टीको साथ भन्न सकिँदैन, तर अनुमान गर्न सकिने थोरै लक्षणहरू म भन्छु, जब किडनीले काम गर्दैन शरीरमा शरीर फोङफुङ सुनिन थाल्छ है, आँखा टक्कै पुरै सुनिने, अनुहार फोङ सुनिने, हात खुट्टा प्राय सुनिने है, बडी एकदमै शरीर एकदमै निस्तागत भए जस्तो, विक भए जस्तो, फटिक भए जस्तो हुन्छ, पिसाब समयमा नफेरिने होइन, अथवा एकदमै पिसाबमा कलरहरू चेन्ज हुने, रगत जस्तो रातो देखिनेदेखि लिएर दुनियाँ कुराहरू देखिन सक्छ होइन, धेरै फेरिनेदेखि कम फेरिने पिसाब, त्यस दुनियाँहरू जस्तो हुन्छ, तिर्खा लाग्नेदेखि नजिया भमिटिङ भन्छ जुन चाहिँ के अरे वाकवाक्ती हुने जस्तोहरू है, किन भन्दा त्यो किडनीले जुन टक्सिनहरू भन्थे नि मैले खराब कुराहरू रगतमा भएको खराब कुराहरू फाल्नु पर्ने ठाउँमा राम्रोसँग बाहिर फाल्न सक्दैन, अनि त्यो शरीरमै जम्मा हुन्छ कि है, जम्मा भएर त्यसले त्यो जम्मा भएर इची पनि हुन्छ, एकदम चिलाउनु पनि थाल्छ, धेरै चाहिँ तपाईँ चिलाउनु थाल्छ, अलिक अन्तिम अलि पछि अलि धेरै नै खराब भइसकेको अवस्था हो हुन त, तर त्यो पनि लक्षणहरूमध्येमा एउटा हो
है खाना नरुच्ने देखि लिएर कसैले दिमाग नै एकदमै हुन्छ नि मेमोरीमा समस्या भएको हो के हो के हो दिमागमा छ्याङ्ग नभए जस्तो त्यस्तो पनि भन्ने हुन्छ है त्यो त्यो सबै यी धेरै लक्षणहरू एकैपल्ट हुनुपर्छ नि फेरि एउटा मैले भनेको लक्षण मात्रै भएर मलाई किनमै समस्या भएको भन्न मिल्दैन यी सबै मैले अहिलेसम्म भनेका लक्षणहरू लगभग लगभग एक एकै पटक आउनुपर्ने हुन्छ है कसै कसैलाई अहिले पछि गएर अलिक ट्विच मसलहरू हुन्छ नि दुख्ने क्राम्प हुनेदेखि हुन्छ मैले यसो इचिनेस त भने मैले चिलाउनेहरू पनि भने होइन छाती दुख्ने पनि हुनसक्छ छाती कसरी दुख्न सक्छ भन्दाखेरि जब तरल पदार्थहरू शरीरबाट निस्किँदैन शरीरमै जम्मा भएर बस्छ अनि त्यो मुटुको मुटु वरिपरि अब शरीरमै थिग्रिने भयो नि त अनि मुटुलाई पनि गाह्रो हुने भयो पम्प गर्न धेरै शरीरमा फ्लुइड भएपछि है छाती दुख्ने हल्का नराम्रो छाती दुख्ने सास फेर्न गाह्रो हुने अब फोक्सोमा गएर नि पानी जम्मा हुने भयो होइन बाहिर निस्किनुपर्ने पानी भित्री जम्मा भयो ब्लड प्रेसर हाई हुने नि भयो होइन तरल पदार्थ शरीरमा बढेपछि खास गरी रक्त यो सर्कुलेटरी सिस्टममा तरल पदार्थ बढी भएपछि ब्लड प्रेसर पनि स्वतः बढ्छ है अब यदि तपाईँलाई किडनीको समस्यै छैन है अहिलेसम्म छैन भने अब पनि सालमा एकचोटि दुई तिनवटा टेस्ट गरिरहनु पर्ने हुन्छ है ती हुन् ब्लड प्रेसर पनि बेला बेलामा चेक गरिराख्नु पर्ने हुन्छ तपाईँ नर्मल हुनुहुन्छ तपाईँलाई कुनै पनि ब्लड प्रेसरको समस्या छैन कुनै के अरे रोग व्याधि केही पनि छैन तै पनि चेक गरिरहनुपर्छ ओके नर्मल ब्लड प्रेसर किन भन्दाखेरि हाई ब्लड प्रेसर भयो भने त्यो फोर्स न हो प्रेसर न हो त्यसले गएर किडनीमा ड्यामेज गर्छ कि जुन ग्लोमेरुलस भन्छौँ त्यो फिल्टर गर्ने जुन किडनीमा हुन्छन् ती कुराहरूमा गएर ड्यामेज गर्न सक्छ हाई ब्लड प्रेसर भयो भने है त्यही भएर उच्च रक्तचाप छ कि छैन भने ध्यान दिनु पऱ्यो ओके अब तपाईँलाई थाहा छ नि 120/80 भन्ने कुरा मेन्टेन गर्नुपर्छ भन्ने होइन अब तपाईँलाई किडनीको समस्या अलरेडी छ वा तपाईँलाई डायबिटिज अलरेडी छ भने त 120/80 बनाउनु त सकिँदैन होइन त्यो डायबिटिजको जो सुगर हुन्छ नि सुगर नै हेभी हुन्छ नि ब्लडमा अनि ब्लड प्रेसर त बढ्छ नि है मास हेभी भएपछि यदि डायबिटिज छ भने 130 ठिकै हुन्छ होइन भने अब तपाईँलाई डायबिटिज समस्या छैन अरू कुनै समस्या छैन भने 120/80 ध्यान दिनुहोस् है अनि पिसाब टेस्ट गरिरहनु पर्ने हुन्छ एक सालमा एकचोटि गर्नुहोस् है फुल बडी चेकअप गर्दाखेरि फुल ल्याब चेकअप गर्दा पनि त्यो इन्क्लुड गर्छन् है त्यो न्यूनतम गर्छन् नै कम्तीमा यदि परिवारको कुनै सदस्यलाई किडनीको समस्या छ भने तपाईँले पिसाबमा पिसाब चेक गर्नुपर्ने हुन्छ जहाँ प्रोटिनको लेभल मात्र चेक गरिन्छ है एल्बुमिनको मात्र चेक गरिन्छ थोरै थोरै त शरीरबाट निस्किन्छ त्यो मात्र अलिक धेरै मात्र शरीरबाट एल्बुमिन निस्किन थाल्यो प्रोटिनहरू निस्किन थाल्यो भने अब किडनीले चाहिँ राम्रो फिल्टर गराएको छैन किडनी ड्यामेज भइरहेछ है भन्ने सङ्केत दिन्छ अर्को त्यो बाहेक अर्को हो क्रिएटिनिन लेभल है ब्लडको रगत चेक गर्दा टेस्ट गरिन्छ प्लाज्मा सेरम क्रिएटिनिन लेभल भनिन्छ त्यो नर्मल्ली हाम्रो जुन एक्सर्साइज गर्दाखेरि एकदमै हेभी एक्सर्साइज गर्दा अथवा हेभी बाहिर धेरै घाममा हिँडेको छ र मसल ब्रेकडाउनहरू भएको छ भने पनि त्यो क्रिएटिन लेभल हल्का बढ्न सक्छ है त्यो क्रिएटिन लेभल चाहिँ रेन्ज हुन्छ 0.6-1.2 जति हुन्छ अब 1.4 पनि मानिन्छ नर्मल त्यो हेर्नु पऱ्यो है त्यो 2 हुन थाल्यो 3 हुन थाल्यो भने डेन्जर हो भन्ने बुझ्नुपर्छ एक सालमा एकचोटि कम्तीमा चेक गर्नुहोस् है तपाईँ स्वस्थ हुनुहुन्छ भने पनि अनि पिसाब चेक गर्दाखेरि अब त्यो फिल्टर कति गरेको छ त नि त्यो किडनीले आफ्नो फिल्टर गर्न खुबी कति छ कि भनेर जिएफआर लेभल चेक गरिन्छ द ग्लोमरेसन फिल्ट्रेसन रेट भन्ने हुन्छ त्यो पनि चेक गर्नुपर्छ है त्यसको चाहिँ 90 माथि भयो भने नर्मल मानिन्छ रेन्ज त तपाईँको ल्याब रिपोर्टमै दिन्छ तपाईँ आफै हेर्नु मिल्छ युरिन टेस्ट गर्दा त्यो पनि टेस्ट गर्नुहोस् अब यसपछि अब बल्ल मैले आजको उद्देश्य के हो भन्दा के गर्दा चाहिँ किडनी चाहिँ सेभ गर्न सकियो जोगाउन सकियो ड्यामेज गर्न बाट जोगाउन सकियो भन्ने कुरा हो मेरो आजको उद्देश्य त्यसको लागि है भने चाहिँ ब्लड प्रेसर मेन्टेन गर्नु पऱ्यो है नर्मल्ली 120 सिस्टोलिक माथिको नम्बर 120 भन्दा जतिसम्म मेन्टेन गर्नु पऱ्यो यदि डायबिटिज छ अथवा किडनीमा अलरेडी समस्या छ भने 130 भन्दा कम हुनु पऱ्यो ब्लड सुगर मेन्टेन गर्नु पऱ्यो है सुगर लेभल पनि चेक गर्नुपर्छ हेमोग्लोबिन A1C चेक गर्न म सजेस्ट गर्छु कहिलेकाहीँ चेक गर्नलाई
नुनको मात्रा कम गर्नुपर्छ है। यदि तपाईँलाई किडनीको समस्या भइसकेको छ भने तपाईँले खानेकुरा खाँदाखेरि नुनिलो भएछ, अलिकति नुनिलो मात्रै महसुस गर्नुभयो भने तपाईँलाई त धेरै भइसक्यो है। पछि पछि गएर किडनीमा तपाईँलाई समस्या भइसकेको बेलामा तपाईँले खानेकुरा खाँदाखेरि अलिकति नुनिलो मात्रै महसुस गर्नुभयो भने तपाईँलाई नुनको मात्रा बढी भइसक्यो है। त्यही भएर त्यस्तो अवस्थामा पुग्नुभन्दा अगाडि नै होइन नुनको मात्रा अहिलेदेखि नै कम गर्नुहोस् खानेकुराहरूमा, ओके, अहिलेदेखि नै कम गर्नुहोस् सो द्याट यु क्यान इन्जोय द साल्ट रेस्ट अफ युर लाइफ, ओके। राइट, त्यो अघि मैले भने आइबुप्रोफिन जस्तो पेन किलरहरू मा ध्यान दिनुहोस् है। कहिलेकाहीँ खाँदा हुन्छ है, पाँच छ दिन, चार हप्ता, एक महिनामा पाँच सात दिनसम्म, जस्तै प्रेग्नेन्ट प्रेग्नेन्ट भन्दा मलाई मेन्सुरेसन भएको मिन्स भएको महिलाहरूलाई दुख्छ नि, त्यो बेलामा चाहिँ प्रयोग गर्छन्, गर्नुहुन्छ है, प्रायःले गर्नुहुन्छ। अब कुनै कुनै कारण होला गर्न नहुने, एक हप्ता अति एक महिनामा एकचोटि एक हप्ता चाहिँ औषधि लिँदा हुन्छ, दिनको दुई तिन दिन है, दिनको दुई तिन पटक सरी। तर दिनहुँ चाहिँ महिनौसम्म गर्नु हुँदैन, यदि गर्नुपर्ने कारण छ भने किडनीको फङ्सन चेक गरिरहनु पऱ्यो। राइट, ब्यालेन्स डाइट खानुपर्छ। ब्यालेन्स डाइट भनेको अब अहिले यहाँ मैले त्यसको उद्देश्य भएन सबै कुरा व्याख्या गर्ने, फलेको फुलेको कुराहरूमा खानामा जोड दिनुहोस्, बाहिरी कुराहरू धेरै नखानुहोस् है, एकैपल्ट धेरै खानेकुरा नखानुहोस्, चिल्लोहरू कम गर्नुहोस् होइन, फलफुलहरू तरकारीहरूमा जोड दिनुहोस्, त्यही नै हो। अब खाने काम अनुसार खाना बनाउनुहोस्, ब्यालेन्स भनेको त्यही नै हो अर्को कुरा है। जति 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 तपाईँले फिजिकल एक्टिभिटी गर्नुहुन्छ त्यही अनुसारको खाना खानुहोस् है, कम खानु भएन, तर दिनभरि घरै बस्ने मजाले खाएको खाइ गर्नु भएन है। अराइट, स्मोकिङ, यदि चाहिँ तपाईँले चुरोट खानु छ भने चुरोट बन्द गर्नुहोस्। चुरोटको कुरा गर्दाखेरि मैले मेरो बिरामीसँग कुरा गर्छु, सबैको दिमागमा के हुन्छ भन्दाखेरि चुरोटले फोक्सोमा क्यान्सर गर्छ भन्ने मात्रै दिमागमा हुन्छ कि, लङमा क्यान्सर गर्नुभन्दा अगाडि त्यसले शरीरमा धेरै ड्यामेज गरिसकेका हुन्छ है। तपाईँलाई बरु लङ क्यान्सर हुन बरु 10-15 वर्ष लाग्ला, तर तपाईँलाई त्योभन्दा अगाडि धेरै कुरा मेन्टलमा पनि दिमाग समस्या गर्छ हुन्छ, एङ्जाइटीको समस्या बढाउँछ, अरू कुरा रक्त नली शरीरभरिका रक्त नलीमा त्यसले असर गर्छ है। त्यही भएर स्मोकिङ, यु गट टु क्विट स्मोकिङ, धुम्रपान नगर्नुहोस् है, किडनीमा नै असर गर्छ। अनि पानी प्रशस्त पिउनुपर्ने हुन्छ राइट, पानी प्रशस्त भन्नाले दिनमा करिब 3 लिटर पिसाब आउने गरी है। तपाईँले घर बाहिर काम गर्नुभएको छ भने धेरै पानी पिउनुपर्छ, अझै धेरै है। तपाईँले एथलेटिक हुनुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, दौडधुप गर्नुहुन्छ भने अलि धेरै पानी पिउनुपर्छ। तपाईँ तराई एरियामा हुन्छ, निकै घाम लाग्ने एरियामा हुन्छ भने तपाईँले पानी अझै धेरै बढी पिउनुपर्ने हुन्छ राइट। यति नै हो, आज मैले निकै छोटो बनाएँ। आजको उद्देश्य थियो मृगौला स्वस्थ राख्न, के गर्ने के नगर्ने। तपाईँले मैले अहिले भनेको मध्येमा केही कुरा बुझ्नु भएन भने तल कमेन्ट बक्समा प्रश्न सोध्नुहोस्, म त जवाफ दिने प्रयास गर्छु। थ्याङ्क यू अल फर वाचिङ, बाई।